मुंबई में निरोग धाम तथा अर्निको टेलीविजन को संयुक्त प्रयास में संचालित कार्यक्रम प्रकृति प्रेमी तथा निरोग धाम में यहाँहरुलाई हार्दिक स्वागत अभिवादन गर्दछु। आज को इस श्रृंखला में हमी एक विशेष व्यक्तित्वलाई स्टूडियो में आमंत्रण गरेका छौं। निकै पहिलेदेखि विद्यार्थी राजनीति में सक्रियता पूर्वक संलग्न भई नेतृत्व समेत गर्नुभएको र पछिल्लो समय समाज विकास समाज परिवर्तन र रूपान्तरणमा निकै क्रियाशील हुनुभएको र जीविकोपार्जनको हिसाबले भन्ने हो भनेदेखि कृषि पशुपालन व्यवसायलाई अँगाली राख्नुभएका एक होनहार युवा उद्यमी तथा व्यवसायी विदुर खरेल हाम्रा सामान्य हुनुहुन्छ। आज हामी उहाँसँग बसेर व्यक्तिको निरोगीता र स्वस्थताको लागि प्राकृतिक जीवन जीवनशैली आचार र व्यवहारले कतिको ठुलो भूमिका गर्छ र नेपाल नेपालका सरहदभित्रका ठाउँहरूमा नेपालीहरूले आफूले जाने पहिचान गर्ने र घुम्ने कुराको महत्त्व के छ आज यसै सेरोफेरोमा बसेर हामीले केही क्षण चर्चा परिचर्चा गर्छौँ। अब विलम्ब नगरी म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर। हजुर धन्यवाद। अब सरलाई म एउटा प्रश्न जिज्ञासाबाट हाम्रो छलफलको प्रारम्भ गरौँ जस्तो लाग्यो। सरले आफूलाई विदुर खरेल भनेर चिनाउनको लागि के भनेर चिनाउन मन पराउनुहुन्छ? मैले आफूलाई चिनाउँदा चाहिँ म पेसाको हिसाबले चाहिँ म आफूलाई किसान भनेरै चिनाउन चाहन्छु होइन। अब त्यो बाहेकको अन्य चिन्हमा चाहिँ म सामाजिक रूपमा समाजको जुन अहिले समग्र स्थिति छ त्यो स्थिति चाहिँ एकदम दुःखदायी र कष्टप्रद अशान्तपूर्ण छ। यसमा चाहिँ फेरबदल भएर सहज जीवन जिउने समाज व्यवस्था रहनुपर्छ भन्ने मान्यता राख्छु र त्यो अन्तर्गत क्रियाशील भइरहेको मान्छेको रूपमा म आफूलाई चिनाउन चाहन्छु। अब सर यो निकै सचेत हुनुहुन्छ, विद्यार्थी राजनीतिदेखि संलग्न हुनुहुन्छ, नेतृत्व पनि गर्नुभएको छ, हजुर, समाज रूपान्तरणमा सरको निकै चाख छ, हजुर, समाज के रूपान्तरित भइसकेको देख्नुहुन्छ कि अझै झन् कष्ट झन् कष्ट झन् दुरुह जीवन चाहिँ नि त्यो गाउँ घर दूर दराजमा देख्नुहुन्छ? अब यो समाज परिवर्तन चाहिँ भएको छ होइन। अब यो परिवर्तन पनि दुई खालको हुँदो रहेछ। एउटा अगाडि जाने परिवर्तन, मान्छेको जीवन जिउनलाई सहज सरल सुगम हुने, मान्छे आनन्दित भएर जीवन जिउने एउटा परिवर्तन। अर्को जीवन जिउनका लागि बाँच्नका लागि नै जिन्दगी भरि पीडित हुनुपर्ने, निराश हुनुपर्ने, हताश हुनुपर्ने, सुत्न पनि नसक्ने, बस्न पनि नसक्ने, हाँस्न पनि नसक्ने र एकदम कष्टपूर्ण हुने, हेर्दा चाहिँ वैभव देखिने, भव्य देखिने, कस्तो अवस्था छ अहिले समाजको विकास भन्न, घर दस्तला बिस्तलाका छन्, मान्छे एसीमा हिँडेका छन्, एसीमै बसेका छन्, काम पनि एसीमै गर्छन्, तर मान्छे चिडचिडाहटमा छन्, शान्ति छैन, निदाउन सक्दैनन्, मान्छेहरू निदाउनका लागि औषधि खानुपर्ने छ, मान्छे औषधि नखाई बाँच्न नसक्ने अवस्थामा छ। अब यो खालको जुन परिवर्तन चाहिँ जुन समाज अहिले देखिएको छ, अहिले तपाईँ मान्छेको बारेमा हाम्रो नेपालको मात्रै कुरा नगरौँ, संसारका मान्छेको अहिलेको कुरा गर्ने हो भने अहिले मान्छे चाहिँ यस्तो अवस्थामा छ जो मान्छे चाहिँ औषधिको सहारामा मात्रै बाँच्न सक्ने खालको एउटा स्थिति, मान्छेले आफूलाई आनन्दित पार्नको लागि आत्महत्या गर्नुपर्ने अवस्था, मान्छे एक मान्छेले अर्को मान्छेमा प्रति विश्वस्त हुन नसक्ने अवस्था र यो एउटा जुन जटिल अवस्थामा चाहिँ मान्छे पुगेको छ र यो अवस्थाबाट मान्छेलाई सहज सरल र शान्त आनन्दित मान्छेको समाज निर्माण गर्ने कसरी भन्ने चाहिँ अहिले हामी सबैले विचार गर्नुपर्ने बेला छ। एउटा गम्भीर प्रश्न सरले उठाउनु हो कि यो ज्यादै संसारभरि नेपालको मात्रै कुरा छैन, घर हेऱ्यो भनेदेखि 8-10 तला 12 तलाका छन्, गाडी हेऱ्यो भने करोडौँको गाडी छ, यस आराम तिनीहरूले चाहिँ नि लिएका छन् बसेका छन् होइन, तर तिनीहरूमा बेचैनी बढी छ, स्वास्थ्य राम्रो छैन, बिहान उठ्ने बित्तिकै उनीहरूले चाहिँ हस्पिटल जाने कुरा गर्छन्, बेलुकी घरबाट फर्केपछि मात्रै यो खाना हुन्न नखानु भनेको छ डाक्टरले,
भनेर भन्छन्। सब पहरेजै पहरेज छ, 40 वर्ष कटिसकेका मान्छेको घरमा गयो भने जम्मै बिमार भेटिन्छ। यस्तो स्थिति जनजीवन किन हुन्छ? अब यसको मुख्य कुरा चाहिँ के छ भने, अहिले संसारमा आएको राम्रा कुराहरू पनि छन्, मुख्य चाहिँ शिक्षा। अहिलेको शिक्षाले जे चिज दिएको छ एकदम टुक्रे शिक्षा। मान्छे छ अब चाहिँ मान्छेले पिएचडी पनि गरेका छ, पढेका छन्, धेरै पढेका छन्, टुक्रा टुक्रा ज्ञान ठुलो छ, तर आफू स्वस्थ कसरी बन्ने भन्ने छैन। अब तपाईँ हेर्नुहोस्, वरिष्ठ डक्टर भनेर डक्टरको जिउडाल हेऱ्यो भने यत्रो भुँडे डक्टर छन् है, जो आफै अस्वस्थ छन्, होइन आफै अस्वस्थ भएर चाहिँले स्वास्थ्यको कुरो गरिरहेछन्। अब डक्टरहरूको खानपान र भोजभत्यहरू हेर्नु हो भनेदेखि डक्टरले मान्छे निको पार्छ त भनेर प्रश्न गर्ने प्रशस्त ठाउँ छ। अब डक्टरहरूको पढाइ, अहिलेको एजुकेसन जो छ, स्वास्थ्यदेखि लिएर समग्र एजुकेसन जो छ, त्यो एजुकेसन चाहिँ उल्टो छ। यो चाहिँ भौतिक विकासको कुरो त भयङ्कर गरेको छ, तर भौतिक विकास गर्दाखेरि प्राकृतिक विनाश जो भएको छ, मान्छे त प्रकृति हो। अहिले भएको भौतिक विकासले प्राकृतिक विनाश जो गरेको छ र त्यो विनाशको प्रत्यक्ष भागीदार चाहिँ मान्छे भएको छ। त्यसले गर्दाखेरि मान्छेले चाहिँ अहिले उचित रूपले जो खान पर्ने हो, खान पनि मान्छेले चाहिँ ठिक ढङ्गले खान जानेको छैन। अहिले तपाईँ खाद्यान्न गएर हेर्नुहुन्छ भने, तपाईँले डिपार्टमेन्ट स्टोरहरूदेखि, पसलहरूदेखि लिएर ब चाहिँ रेस्टुराँहरू जम्मै ठाउँमा गएर हेर्नुहुन्छ भने, अखाद्य चिजहरू, खान नपर्ने चिजहरू छन्, प्याकेजिङ चिजहरू छन्, पत्रु खाना कुराहरू छन् है, छोक्रा बोक्रा भएका प्राकृतिक कुराहरू, शरीरलाई चाहिने आवश्यक चिजहरू खाद्य नै छैन। अहिले तपाईँले भोज भत्तेर तपाईँको चाहिँ रहनसहन, अहिलेको चाहिँ जुन अहिले चाहिँ आधुनिक जीवन शैलीको कुरा गर्नुहुन्छ भने त मान्छे धन्द कसरी बाँझेको छ भन्ने ठाउँमा छ। र यो अवस्थाको कारणले मान्छे, एउटा त आहारको कारणले मान्छे चाहिँ रोगी छ, स्वस्थ हुन सकेको छैन। मान्छेको विहार गडबड छ, मान्छेले आफूले धान्न सक्ने, आफूले सक्ने कामहरू गर्नलाई पनि जसरी गर्न पर्ने हो त्यसरी छैन। मान्छे आनन्दित भएर सरलसँग सजिलोसँग काम गर्नुपर्ने हो, काम गर्नको लागि उसलाई चाहिँ एउटा वातावरण हुनुपर्ने हो, त्यो पनि छैन। अब अर्को गएर तपाईँको के भइरहेको छ भनेदेखि, विचारको सन्दर्भमा पनि मान्छे चाहिँ गडबड छ। अहिले मान्छेहरूलाई आफूले गर्ने काम कुरो र विचारभन्दा पनि अरूलाई हेरेर मान्छे जल्ने अवस्था छ। अब सर ठिक छ, अब यो कुरा सरले निकै लामो चाहिँ यो पनि बताउन सक्नुहुन्छ, धेरै फेरि यस्तोमा बताउन पनि सक्नुहुन्छ, तर सरले अर्को एउटा गम्भीर प्रश्न र आम रूपमा देखिने प्रसङ्ग सरले उठाइदिनु हो कि म हेर्छु बाटातिर हिँड्दाखेरि जहाँ जहिले पनि मेरो पनि बानी के हुन्छ भने अर्काको शरीर हेर्छु कि, मैले यो कतिको स्वस्थ छ त भनेर हेर्दाखेरि चाहिँ नि कुरै मान्छेहरू भ्यालिड के स्टमक पेट बाहिर निस्केको छ, भुँडे छ, बच्चादेखि इन्डियातिर गयो भने पनि, त्यहाँ गयो भने पनि, त नेपालीहरू पनि सबै त्यस्तै मात्रै देखिन्छन् बजारभरि। र डाक्टरको कुरा सरले निकाल्नु भयो, डाक्टर जो आफैमा अस्वस्थ छ, जुन अब भरे पेट लिएर बसिराखेको छ, पेट स्लिम हुनुपर्ने थियो, उसको केही मिल्दैन, आहार पनि मिल्दैन, विहार विचार पनि केही, त्यस्तो मान्छेले स्वास्थ्यको शिक्षा दिएर बसिराखेको अवस्था छ। अब कसरी त अब यसलाई ठिक तन्दुरुस्त रूपमा चाहिँ उसको हाइट कति हुनुपर्ने, वेट कति हुनुपर्ने, र कुन तरिकाबाट गयो भने ऊ स्वस्थ निरोगी र आनन्दित हुन्छ भन्ने फर्मुला चाहिँ के रहेछ? अब यो के हो भनेदेखि, पहिलो कुरो चाहिँ यो स्वास्थ्यमा उपचार भनेर जो आएको छ नि, यो उपचार चाहिँ आकस्मिक दुर्घटना घट्ने कुराहरूको म्यानेज गर्नुपर्छ, तर मुख्य अहिलेको एजुकेसनले चाहिँ उपचार भनेर स्वास्थ्यमा उपचार उपचार भनेर जो आएको छ, यो कुरा एक उपचार उपचारको कारणले, यो उपचार गर्ने कुरा होइन, मान्छे स्वस्थ हुने कुरा हो। मान्छे कसैले कसैको उपचार गर्नै सक्दैन, गर्ने कुरै होइन। पहिलो कुरो निरोगी हुने हो, होइन स्वस्थ र निरोग हुने कुरा गर्नु पर्यो। स्वास्थ्य ज्ञान चाहिँ रहस्यको विषय बनाइएको छ, उपचारलाई फैलाउने कुरा आउँदैन, स्वास्थ्यलाई रहस्यको विषय बनाउने होइन, सरल हो। स्वास्थ्य ज्ञान सबैले पाउनुपर्छ, यो राज्यको दायित्व हो, सबै नागरिकहरूलाई स्वास्थ्य ज्ञान दिनुपर्छ, होइन हुँदै होइन, यो एकदम सरल कुरा हो है। त्यो एकदम सामान्य सामान्य कुराहरू, साधारण कुराहरू मिलाउँदाखेरि त्यो कुरो लागू गर्यो भनेदेखि स्वस्थ रहन सक्छ। अनि उपचारको व्यवस्था जो आएको छ अहिले, अहिलेको दुनियाँ चाहिँ रोगी किन छ, मान्छे बिरामी किन छन्,
भन्दाखेरि चाहिँ यहाँ मान्छे निरोगी पार्ने उद्देश्यले चाहिँ उपचारालयहरू खुलिएका छैनन्। उपचारालयहरू चाहिँ अरबौँ खरबौँ लगानीमा खोलिन्छन् र उसको अरबौँ खरबौँ असुल नै ध्यान ल्याउन हुन्छ र अनि तपाईँको स्वास्थ्यको उपचार मैले गरेर हुँदै हुँदैन। लालप्रसादजी, तपाईँको उपचार त तपाईँले गर्नु पर्यो, तपाईँको स्वास्थ्यको बारेमा तपाईँले जान्नु पर्यो, तपाईँको हुनु पर्यो। एउटा कुरो स्वास्थ्यमा स्वास्थ्यमा उपचार भन्ने व्यवस्था नै हुनु हुँदैन। एक दोस्रो कुरो, स्वास्थ्य पेसा होइन। म स्वास्थ्य कर्मी, मेरो पेसा स्वास्थ्य भन्छन् मान्छेहरू, स्वास्थ्य पेसा होइन, पेसाको अब होइन यो, स्वास्थ्य पेसा होइन, निजी सरोकार। स्वास्थ्य त प्राकृतिक कुरा हो, होइन, स्वास्थ्य प्राकृतिक कुरा हो, हरेक मान्छे स्वास्थ्य रहन पाउनुपर्छ, उसको राइटको कुरा हो। स्वास्थ्य स्वयं आफैले बनाउने कुरा हो, अर्काले बनाइदिने कुरा होइन, निजी सरोकारको विषय हो। त्यसकारण स्वास्थ्य कुनै पेसा होइन, यो व्यवसाय त हुँदै होइन, यो व्यवसाय पनि होइन है मान्छे, हामी स्वास्थ्य व्यवसायी भन्छ, यो स्वास्थ्य व्यवसाय नै होइन, यहीँनिर गलत छ। अर्को कुरो, स्वास्थ्यमा व्यापार त गर्नै हुँदैन है, स्वास्थ्यमा त व्यापार गर्नै हुँदैन। अब यहाँ त स्वास्थ्यमा व्यापार, व्यवसाय, पेसा, उपचार आयो। अब यो उपचारले गर्दाखेरि कस्तो भनेदेखि, अब अरूको स्वास्थ्य जिम्मा हामी लिन्छौँ भने छ, कसरी सम्भव छ है? मेरो स्वास्थ्य कलेज जिम्मा लिने, कसले लिने, कसले जिम्मा लिएर हुन्छ? मेरो उपचार कसले गर्ने है? मेरो उपचार त मेरो शरीर आफैले गर्छ, प्रकृतिले नै गर्छ, प्रयोगशाला दिन्छ, त्यही हो। यो शरीरभन्दा ठुलो प्रयोगशाला केही नै होइन, होइन। अब यसले यो उपचार गर्ने दिदी यहीँभित्र छ, मैले गर्दिनँ चाहिँ के पर्यो त भन्दाखेरि, यो शरीरलाई नहुने कुरा खाइदिनु भएन, गरिदिनु भएन, यसलाई अप्ठ्यारो पर्ने विचार पनि मैले लिनु भएन। बास यति तिनवटा कुरा मैले मिलाएँ भने मेरो शरीर स्वस्थ रहन्छ। स्वस्थ शरीर मेरो हो भने म निरोग हुन्छु, निरोग भएपछि म त्यसै आनन्दित हुन्छु। बडो राम्रो सरले कुरा गर्नुभयो कि यो शरीर, मानव शरीर र स्वास्थ्य एक विशाल प्रयोगशाला हो, योभन्दा ठुलो प्रयोगशाला दुनियाँमा कुनै पनि छँदै छैन। र यसमा तपाईँले जे दिनुहुन्छ कुनै कम्प्लेक्सिटी पनि छैन, फेरि छैन, बवाल झमेला पनि केही पनि छैन, यसले जे चाहन्छ त्यो देऊ, जे चाहँदैन त्यो नदेऊ, होइन। अब यो शिक्षा दिन्छ कसले त सर? यो त महान छ नि, ठुलो उच्च नि कुरा छ। अब यो शिक्षा चाहिँ अब पहिल्यैदेखिका नै हाम्रो चाहिँ उसमा हेर्ने हो भने यो प्रायः यो शिक्षा चाहिँ अब हाम्रो पूर्वीय समाजको कुरा गर्ने हो भनेदेखि यो छ 6-7 हजार वर्ष अगाडिदेखि पातञ्जलि महर्षि पातञ्जलिहरूले नै व्यवस्थित गरेर चाहिँ सूत्रबद्ध गरेर दिनुभएको छ, होइन। अब त्यसलाई आधुनिकरण गरेर अब अहिले हाम्रा चाहिँ शिक्षा मन्त्रालयले दिनु पर्यो, हाम्रो अथराइज दिने त कसले भने त शिक्षा मन्त्रालयले, नेपाल सरकारले, उसको काम हो यो है, उसको काम हो। अब उसले दिनु पर्यो, स्वास्थ्य चाहिँ कसरी रहन्छ त मान्छे, मान्छेले जम्मा तिनवटा कुरा सिकाइदिनु पर्यो, मान्छेलाई खान सिकाइदिनु पर्यो, के खान हुने के खान नहुने त्यो एउटा चाहियो, कस्तो मान्छेले कस्तो खान पर्ने, होइन। अब हाम्रो शिक्षा कस्तो छ त भन्दाखेरि, अब एउटा मान्छे न, उदाहरण मैले तपाईँलाई दिन्छु, दुध। दुध भनेको चाहिँ हरेक जीवकोलाई प्रकृतिले दिने खाना हो, प्राकृतिक खाना हो नि दुध। जो त्यो खाना स्वयं आमाले बनाउनुहुन्छ बच्चाको लागि, प्रकृतिले दिएको छ, र त्यसपछि अब पहिले दुध खानु हुँदैन भनेर आमा नै थाक्नुहुन्छ अथवा आमाले खुवाउनु छोड्नुहुन्छ, शरीरले प्रकृतिले उत्पादन बन्द गरिदिन्छ, आवश्यक पर्दासम्म आमाले दिनुहुन्छ, प्रकृतिले दिन्छ, प्रकृतिले दिन्छ प्रकृतिले दिन्छ, खाइन्छ। जब चाहिँ अब चाहिँ अब पर्दैन, अर्को खानुपर्छ भनेर अर्को बाटो लगाइदिइसकेपछि प्रकृतिले दुध बन्द गरिदिन्छ। अब हामी मान्छे त यति बाठा भयौँ, हेर्नुहोस्, अब अर्का आमा दुध, अर्काको चाहिँ होइन, अर्का कि आमाको, अर्का बच्चाको, अर्का दुध चुर राख्नु, अर्काको लागि बनाइएको दुध प्रकृतिले त मलाई दिया होइन, अर्कालाई दिया दुध, म तन तुन खाएर बसिया छु। अब अर्का चिज खाएपछि पचाउन सकिन्छ, सकिन्न नि, आफ्नो चिज पो खान सकिन्छ त, अर्का चिज खाएर पचाउन सकिएको छैन, हामीलाई रोग लागेको छ, होइन हो। अब यो कुरा त यो त कमन सेन्सको कुरा हो नि, होइन, यो त विवेक ज्ञानको कुरा हो नि। अब यो विवेक ज्ञानको कुरालाई चाहिँ हामीसँग चाहिँ अब अलिअलि हराएको छ, यसलाई उठाइदिनु पर्यो। यो उठाउने कुरो चाहिँ राज्य स्तरबाट गरिदियो भने सबभन्दा राम्रो कुराहरू हो, होइन। अब अर्को कुरा चाहिँ हाम्रो यो प्राकृतिक प्रेमी समूह भन्ने जुन छ, यसले यो विषयमा छलफल गर्छ,
हामी सरसल्लाह गर्छौँ, एक अर्कामा सहयोग आदान प्रदान, ज्ञान आदान प्रदान गर्छौँ र यो चिजहरू राख्ने चाहिँ हामीले गरेका छौँ होइन। त्यो अब हाम्रो चाहिँ एउटा कुरा के हो भनेदेखि यो समाज संसारमै यो त बेरोजगारी चलाउनु पर्ने कार्यक्रम हो, संसारभरिका मान्छेलाई चाहिँ निरोग र आनन्दित र स्वस्थ राख्ने हो, साँच्चै हो भने व्यापार व्यवसाय र पेसा नगर्ने हो भने उपचारको उपचार गर्ने, व्यवसाय गर्ने, व्यापार गर्ने र पेसा गर्ने कुरोलाई रोक्ने हो भने, नगर्ने हो भने यो डब्ल्युएचओले सुरु गर्नु पर्यो, संसारभरिका मान्छेलाई लागू हुन्छ यो कुरा। हेर्नुहोस् भयानिक रहस्यमय सरले कुरा गर्नुभयो कि यो चाहिँ देश दुनियाँलाई हाम्रा तमाम दर्शकहरूलाई पनि यो चाहिँ एक शिक्षामूलक हुनसक्छ कि दुध हामीले जुन खान्छौँ, चाहे गाईको दुध खाउँ चाहे भैँसीको दुध, भैँसीले गाईले दिने दुध र मह पनि जो खान्छौँ हामीले त्यो हाम्रो लागि भनेर प्रकृतिले सृजना गरिदिएको चिज होइन, चोरेर खाएको अर्काको लुटेर खाएको, त्यस कारण हामी बिमार छ होइन, प्राकृतिक होइन त्यो, त्यसपछि त्यो खाना प्राकृतिक होइन होइन, अर्कालाई मारेर खाइरहेछौँ हामीले होइन, अर्कालाई मारेर खाइरहेछौँ, अर्काको चिज चोरेर खाइरहेछौँ, अर्काको खानेकी खाइरहेछौँ, त्यो छौँ। अनि अर्को कुरो कस्तो छ भनेदेखि हामी अन्न धुन्न चाहिने भन्दा हाम्रो शरीरलाई कति आवश्यक हो त्योभन्दा बढ्दा खाइरहेछौँ, शरीरमा खान नहुने कुरो हाल्न नहुने कुरो हालिरहेछौँ होइन। अब यो कारणले गर्दाखेरि एउटा रोग लागेको छ, यो निकै राम्रो कुरा सरले गर्नुभयो, यो त पुरै व्यापारसँग जोडियो, किनभने प्राकृतिक खाना हुँदै होइन, हामीले लुटमार गरेर खाइरहेछौँ र पनि डाक्टरहरूले भन्छन् यो दुध खाऊ, यो खाऊ, त्यो खाऊ, त्यो खाऊ भन्छन् नि, त्यस कारण त्यो त पुरै व्यापार गरे हुनाले उनीहरू पनि व्यापारसँग संलग्न भएको हुनाले यो कुराहरू आयो होइन। अब सरलाई मैले यो जोड्न चाहेँ कि यो खाने के हो, अनि त्यसपछि आफ्नो जीवनको शैली के हुनुपर्छ, अनि त्यो तपाईँको विचार कुन तरिकाको हुनुपर्छ र कसरी सोच्नुपर्छ भन्ने उचित आहार विहार र विचारका कुराहरूसँग सर ठोकिएर आउनुभयो प्रकृति प्रेमी निरोग धाममा भने निरोग धामले यी कुराहरूको शिक्षा दिन्छ, सिकाउँछ, बुझाउँछ, प्रयोगात्मक अभ्यास पनि गराउँछ। अब सरले चाहिँ हामीलाई बताइदिनुहोस् कि सरको सहकार्य निरोग धाम प्रकृति प्रेमीसँग कहिलेदेखि कुन अवस्थामा। अब खास गरी प्रकृति प्रेमी समूहसँग चाहिँ यो म आबद्ध भएको चाहिँ एक वर्ष जस्तो भयो मात्रै, एक वर्ष मात्रै भयो होइन। म चाहिँ अब यो प्राकृतिक उपचार केन्द्रहरू, प्राकृतिकका विभिन्न कुराहरूसँग चाहिँ म अलिअलि म चाहिँ बुझ्थेँ, पढ्थेँ, अध्ययन गर्थेँ, भेटघाट गर्थेँ होइन, त्यो कुरा हो। अब जस्तो टिएन पथिकहरूसँग, काशीराजहरूसँग पनि मेरो अलिअलि बसउठ भयो, कुराकानीहरू होइन सम्पर्क थियो। यसमा चाहिँ म गत एक वर्ष अगाडि चाहिँ म यसको चाहिँ सदस्य भएँ र मुख्यतः यसको चाहिँ यसको यात्रा मान्छेहरूलाई यात्रा गराउने होइन, पुर्याउने होइन, उचित आर विहारका कुराहरू योहरू भएको कुरा यसको भएपछि गइयो, गएर बुझेँ, बुझेपछि यसको मेम्बर बन्ने कुराहरू, मेम्बरमा आधारित काम गर्छौँ भन्ने कुरो त्यहाँको चाहिँ निरोगाधामले भनौँ, त्यसपछि म मेम्बर भएँ, गएकै दिन म चाहिँ एक वर्षको भएँ, पछि म आजीवन सदस्य भएँ। अनि अब त्यसमाबाट चाहिँ म अलिकति मोटो पनि थिएँ, वेट मोटो पनि थिएँ, वेट लस गर्नुपर्छ भनेर अलिअलि प्रक्रिया चाहिँ मैले सुरु गरेको थिएँ अन्य प्रक्रियाबाट, र त्यहाँको प्रक्रियाबाट चाहिँ मेरो अझ फास्टिङमा फास्टमा गयो, फास्ट ट्र्याकमै गयो भयो, म चाहिँ झन्नै 88-90 किलोको थिएँ त्यत्रो, त्यति वेटमा थिएँ र अहिले त्यसपछि चाहिँ मैले त्यसको प्रक्रियामा आउँदाखेरि म 59 किलोमा रहेँ, अहिले म 59-60 यस्तैको चाहिँ 59-60 छु, म मेरो अधिकतम चाहिँ हुनुपर्ने मेरो 66 किलो हो, तर मलाई बेसिक चाहिँ म 57-58 किलो भयो भने चाहिँ ठिक हुन्छ, ठिक हुन्छ, राम्रो बढी आवश्यक छैन होइन। अब म त्यही हो, अब त्यो अनुसार म रहेको छु र अब मैले त्यहाँ आइसकेपछि यो ज्ञान चाहिँ अलिक बढी लिनु जरुरी छ भनेर त्यहाँको 7 दिने शिबिर, मेम्बर बनेपछि 1 दिने क्लास हुँदो रहेछ, त्यो क्लासले त्यसपछि 7 दिने पनि हुँदो रहेछ, त्यो 7 दिनेले 7 दिने लिइसकेपछि त्यहाँ 6 महिने चाहिँ स्वास्थ्य विज्ञानको चाहिँ अब चाहिँ पढाइ अध्ययन हुँदो रहेछ, क्लास हुँदो रहेछ, व्यायामहरू हुँदो रहेछ, अनि त्यो पनि मैले लिएँ र अब अहिले फेरि 3 महिनेको 6 महिने सकिएको छ र 3 महिने चाहिँ कोर्स अहिले चलिरहेको छ र अस्ति मात्रै हामी यो प्रकृति स्वास्थ्य व्यवस्था अध्ययन भ्रमण भनेर त्यो 6 महिनामा अध्ययनरत साथीहरू भएर निरोगाधामबाट हामी चाहिँ भ्रमण गोरखपुर पनि गएका थियौँ हामीहरू होइन, स्वास्थ्य व्यवस्था के रहेछ भनेर, प्राकृतिक
त्यो चाहिँ हामी चाहिँ प्राकृतिक प्रेमी होइन, उहाँहरूको चाहिँ प्राकृतिक चिकित्सा प्राकृतिक चिकित्सा उहाँहरूको मेल खाएन भन्ने कुरो भन्दा पनि कस्तो कुरा हो भनेदेखि उहाँहरूले चाहिँ उपचार गर्नुपर्छ, उपचार सेन्टर चाहिन्छ भनेर उपचार गराउनु हुँदो रहेछ, प्राकृतिक उपचार भन्नु हुँदो रहेछ, त्यो गराउनु हुँदो रहेछ. अनि त्यहाँ हामीले छलफल गऱ्यौँ, यो चिज गरेपछि उचित आहार विहार र विचार गरेपछि त मान्छे निरोग हुन्छ. निरोग मान्छेलाई त उपचार गर्नु पर्दैन, आवश्यकता छैन. त्यस कारण हामीले त यो काम पो गर्नुपर्छ भन्दाखेरि चाहिँ अब त्यहाँ हामीले रजरमा डाक्टर सङ्ग्राम गिरी हुनुहुँदो रहेछ, त उहाँसँग छलफल गर्दा उहाँले पनि के भन्नुभयो भनेदेखि जो मान्छे यो उचित आहार विहार विचार गर्छ त्यो हामीले मान्छेलाई लाने त तिनै हो. त्यो अहिले त मान्छे चाहिँ विभिन्न चिज गर्छ, चाहिँदो नचाहिँदो काम गर्छ, बिरामी पर्छ, त्यसलाई पनि उपचार चाहिँ गर्नु पर्यो. त्यो कारण हामीले उपचार गरिरहेछौँ र उपचार गरेर उसलाई स्वस्थ बनाइसकेपछि चाहिँ निरोग आनन्द हुने नै कुराहरू चाहिँ आरबिआर विचारै मिलाउनु पर्छ भनेर उहाँले नै भन्नुभयो. त्यसपछि हामी गोरखपुर हेऱ्यौँ, गोरखपुर गयौँ. गोरखपुर जाँदाखेरि पनि त्यहाँ चाहिँ हामीले दुई दिन अन्तर्क्रिया गऱ्यौँ डाक्टर विमल मोदीसँग. त्यहाँ चाहिँ आरोग्य मन्दिर गोरखपुरको चाहिँ उहाँ फाउन्डरको छोरा पनि हुनुहुँदो रहेछ. अब उहाँको चाहिँ कस्तो उहाँ चाहिँ के हुनुहुँदो रहेछ भनेदेखि अब मिठुल राज मोदीले त्यो आरोग्य मन्दिर सुरु गर्नुभएको रहेछ प्राकृतिक चिकित्सा. यो नेपाल भारतमै पहिलो नै भन्दा हुने रहेछ 80 वर्ष अगाडि. अब उहाँका चाहिँ तिनवटा छोरा रहेछन्, तिनटै छोरा डक्टर, दुईवटा छोराले साथ नदिएको, यो कान्छो छोराले चाहिँ बाबुकोमा चाहिँ अब तँ के गर्छस् भनेर भन्दा उहाँ चाहिँ रेडियोलोजिस्ट हुनुहुँदो रहेछ. अब एउटा चाहिँ एक्सरे मिसिन राखेर बस्छस् कि यो चाहिँ काम गर्छस् भनेर चाहिँ बाबुआले भनेपछि मैले यो गरेँ भनेर भन्नुभयो. र अब उहाँको पनि उसमा चाहिँ मान्छेहरूलाई लाई उपचारको केन्द्र र उपचार गर्नुपर्ने कुरा चाहिँ छैन, तर मान्छेलाई स्वस्थ रहने विधि सिकाउन जरुरी छ, सिक्न जरुरी छ भन्ने कुरा भन्नुभयो. र हामीले जे भनेको त्यही नै उहाँहरूको नै कुरा रह्यो. र विशेष त अब यो मान्छेलाई रोग लाग्नुको मुख्य कारण आहार हो होइन, यो भ्रमणबाट निक्लिएको निष्कर्षको कुरामा चाहिँ हामीले यो हाम्रो सेन्टर हाम्रा कुराहरू भए, त्यसपछि दुईवटा सेन्टरसँग नै बसेर छलफल गर्दा निस्केको कुरा चाहिँ के हो भनेदेखि मान्छेलाई मुख्य रोग लाग्ने कारण आहारबाट हो, शरीर रोगी हुने कुरो आहारले हो. त्यस कारण छोक्रा बोक्रा नभएको प्रशोधित खानेकुराहरू र रेडिमेड खानेकुराहरू खानुहुन्न, बोक्रा बोक्रा भएका र खानुपर्छ र प्राकृतिक कुराहरू खानुपर्छ होइन, नम्बर एक होइन, जसमा छोक्रा बोक्रा हुनु पर्यो. अनि प्राकृतिक खाना खानुपर्छ, जस्तो चाहिँ तपाईँको सलाद फलफुलहरू बबडी खानु पर्यो, साग सब्जीहरू खानु पर्यो होइन. अब तपाईँको चाहिँ यो गेडागुडीहरू कम खानु पर्यो, प्रोटिनजन्य चिजहरू कम खानु पर्यो होइन, फलफुल र कार्बोहाइड्रेट हुने एकदलीय र चाहिँ फलफुल सागसब्जीहरू बढी खानु पर्यो, छोक्रा बोक्रा भएको बढी खानु पर्यो, पानी आवश्यक अनुसार पिउनु पर्यो होइन, स्वस्थ हावा फेर्न पर्यो. आफू बसेको ठाउँमा हावा स्वस्थ पाइँदैन भने महिनामा एक दुईचोटि ठाउँ छोडेर अलिक पर गएर प्रकृतिको काखमा गएर सास पजासँग फेरभरि लिनु पर्यो पर्यो होइन. मान्छेहरूले घाममा एक्सपोज भइराख्नु पर्यो, घाम ताप्न पर्यो, घाममा देखिनु पर्यो होइन. त्यसपछि मान्छेले चाहिँ अब तपाईँको चाहिँ पोजिटिभ विचार लिनु पर्यो, सकारात्मक विचार लिनु पर्यो होइन, यो सुकर्म गर्नु पर्यो, कुकर्म गर्नु पर्यो, सोच्नु पर्यो. अब मानवीय समाज व्यवस्था यस्तो छ, मान्छे सबै आफ्नो कल्याणका लागि कुदिया छन्, मुख्य चाहिँ रहस्य के छ त भन्दाखेरि अरूको कल्याण नभएर आफ्नो कल्याण हुन्न, आफ्नो मात्रै कल्याण खोजेर मान्छे पर्दैन, अरूको कल्याण गरेर आफ्नो कल्याण अटोमेटिक हुन्छ होइन. हो अब यो गर्नुपर्ने हो. अब चाहिँ मुख्य कुरा चाहिँ यो हो. अब यो भन्ने कुरा चाहिँ मोटामोटी कुराहरू चाहिँ त्यहाँ गएर छलफलमा भने प्रेमी त अब हामीले जुन अहिलेको यो अध्ययन भ्रमण गऱ्यौँ प्रकृति स्वास्थ्य व्यवस्था अध्ययन भ्रमणमा र रजर र गोरखपुरको पनि छलफलबाट चाहिँ एउटै कुरा निस्क्यो, एउटै कुरा निस्क्यो. अब तपाईँले यहाँ अहिले भन्दाखेरि चाहिँ यो स्वास्थ्यको बारेमा चाहिँ एउटा रहस्य र भेकको विषय बनाएको छ संसारमा. यो रहस्यको विषय हुँदै होइन, खाना नजाने रोग लागे हो. शरीर सञ्चालनमा चाहिँ अभ्यास नगरेर व्यायाम नगरेर शरीरलाई जति चलाउनु पर्ने हो नचलाएर र मान्छे रोगी भयो, आराम दिएर सुविधा दिएर बढ्ता सुविधा पनि काम छैन, बढ्ताको चाहिँ काम पनि ठिक छैन, त्यसले रोगी नै बनाउँछ, अस्वस्थ नै बनाउँछ. त्यसकारण जति काम त्यही अनुपातमा आराम होइन. अब ऊ गर्नु पर्यो सक्रियता, सोच्न यस्तो पर्यो जो मान्छे
यस्तो खानु पर्यो, यस्तो गर्नु पर्यो जो राति 7-8 घन्टा आनन्दसँग निराउन सकोस्। बस कुनै चिन्ता नहोस्, होइन अरूको लागि चाहिँ केही दुष्प्रवृत्ति केही गरेको दिनभरिको काम चाहिँ बाटो चाहिँ ऊ चिन्तित हुनु नपरोस्। अवसरलाई मैले एकचोटि चाहिँ फेरि एकचोटि ड्र गर्छु कि सर प्रकृतिको यति धेरै वकालत गर्नुहुन्छ, प्राकृतिक रूपमा तपाईँ स्वस्थ हुनुपर्छ, आचार विहार व्यवहार सबै त्यही चाहिन्छ, प्रकृतिको काखमा जानुहोस् भन्नुहुन्छ, समय मिल्ने बित्तिकै निक्लिहाल्नुहुन्छ, नेपालका धेरै ठाउँमा गइ पनि सक्नुभयो, बाहिर पनि जानुभयो, उतापट्टि कैलाशतिर पनि पुग्नुभयो, होइन पछिल्लो समय चाहिँ प्रकृति प्रेमी समूह निरोग धामले आयोजना गरेको यो ट्रेकिङमा पनि चाहिँ नि म्याग्दी बागलुङ र पर्वतका विभिन्न स्थानहरूमा पनि गएर अध्ययन गर्नुभयो, भ्रमण गर्नुभयो, आउनुभयो, होइन यत्रो समूहलाई लिएर चाहिँ प्रकृति प्रेमीले त्यहाँ गयो, त्यताको वास्तवमा सरले चाहिँ त्यो आठ दिन लामो भ्रमणबाट कस्तो अनुभव गर्नुभयो, त्यो चाहिँ त्यो लामो बसाइबाट सरले पाएको कुरा के हो? अब यसको मुख्य कुरा चाहिँ के रह्यो त भन्दाखेरि, 8 दिन हामी सबै सकुशल झन् सुस्वास्थ्य र चाहिँ झन् स्वस्थ भयौँ, एउटा यसको सबभन्दा राम्रो कुरा होइन। अब मुख्य हाम्रो मिसन पनि त्यही नै थियो, स्वास्थ्यका लागि हामी गएको थियौँ। अर्को कुरो चाहिँ आन्तरिक चाहिँ पर्यटन प्रवर्धन पनि होस् भनेर हामी गयौँ, जुन ठाउँमा चाहिँ अब पर्यटन विकास गर्न प्रशस्त प्रचुर सम्भावना भएको र बहुत धेरै नेपालीहरू सबैले नै गएर हेर्न पर्ने ठाउँ होइन, त्यस्तो ठाउँहरू होइन, ऐतिहासिकको हिसाबले, प्राकृतिक हिसाबले पनि, तपाईँको सामाजिक हिसाबले पनि होइन, अब चाहिँ अरू विभिन्न चाहिँ जात जातिको चाहिँ बस्तीको हिसाबले होइन, अब तपाईँको काली गण्डकी चाहिँ एउटा चाहिँ पवित्रताको एउटा आफ्नो कुरा छ होइन, पुलसेदी ऋषिका कुराहरू भए, मल्लिका धुरी होइन, टोड्के झी गाउँका मगर बस्ती होइन, त्यहाँका होमस्टेहरू, यो सबै कुराहरू चाहिँ त्यो एकदम राम्रो देखियो। तर मलाई नेपाल जब म नेपालमा घुम्छु, नेपालका बजारहरू सहरहरू सबै घुम्दाखेरि मलाई एकदम मनमा खट्किने कुरा, जहाँ गए पनि हामीले केही सागपात बाहेक सबै विदेशीका चिज खान पर्ने, सबै विदेशबाटै आएका चिजहरू किन्न पर्ने, प्रयोग गर्नुपर्ने है, हाम्रो भन्ने काहीँ केही पनि नहुने, त्यत्रो बागलुङ पर्वत घुम्दाखेरि एउटा राम्रो चिज ल्याउँ केही भन्दाखेरि त्यही एउटा सिन्की यस्तै खानेकुरा खाँदाखुद्रो चाहिँ केही सागपातहरू भेटियो होइन, त्यो बाहेक केही चिज त्यहाँको चाहिँ होइन, म्याग्दीको विशेष उल्लेख गर्न, बागलुङको विशेष, पर्वतको विशेष होइन होइन, हामी त धेरै ठाउँ गयौँ त, 8 दिनसम्म हिँड्यौँ, त्यस्तो केही चिज छैन होइन। अब यो चाहिँ एउटा छ, अब अहिले तपाईँले ठ्याक्कै उठाइदिनु भयो, अब समय पनि मिलेको छ, हाम्रो सरकारले यो वर्ष अस्तिदेखि होइन अङ्ग्रेजी बिचलाई चाहिँ नेपाल भ्रमण वर्ष भनेर राखेको छ होइन, 2077 भनेन, 2020 भनिएको छ, 2020 भनिएको छ। यो 2020 भनेको कारण के हो त भन्दाखेरि, यो विदेशीकै पर्यटन हो, उनीहरूकै सामान बेच्ने, नेपालीले सकेसम्म किन्ने भन्ने हो कि जस्तो मलाई लाग्छ है। ती मान्छेहरू आएकालाई नेपालले के ट्रेड गर्छ, पर्यटक 20 लाख कि कति ल्याउने भनेको छ, 20 लाख मान्छेलाई एउटा कलम बेचेर 20 लाख कलम बेच्ने हो कि, 20 लाख बर्को बेच्ने हो कि होइन, 20 लाख चाहिँ 20 वटा माला, 20 लाख माला उनेर लाइदिने हो कि, के गर्ने हो यो देशमा है। यो चाहिँ सबैभन्दा यस्तो राम्रो देश छ, यति प्राकृतिक, यति भव्य छ, शानदार छ, मान्छेहरू लोभिएर लालायित भएर आउँछन्, एयरपोर्टको हातदेखि चाहिँ, एयरपोर्टमा जब चाहिँ प्लेन लाइन गरेदेखि फर्केर प्लेन चढ्ने बेलासम्म एउटा टुरिस्टलाई गरिने र ऊबाट लिन पर्ने, उसलाई दिन पर्ने कुरा चाहिँ हामीसँग लिन पनि छैन, लिने चिज पनि छैन, दिने चिज पनि छैन, प्रकृतिले जे छ त्यही प्रकृति हेर्छ र जान्छ होइन। यो अवस्था छ, बाटो त्यस्तै छ है, फोहोर उस्तै छ है, उसलाई गर्ने सामाजिक सद्भाव पनि त्यस्तै छ है। अब तपाईँको चाहिँ मैले एउटा हेर्दा अहिले बिजोग, हामी भ्रमणमा हिँड्दाखेरि गाउँका बच्चाहरू, अलिक बुढा खालका मान्छेहरू, हजुर मलाई 10 रुपियाँ, मलाई 5 रुपियाँ भनेर, त्यो टुरिस्ट एरियामा त मगन्दै पो बढेको छ, टुरिज्मले नेपाल त समृद्ध सब भव्य सब हुनुपर्ने, तर त्यहाँ चाहिँ कस्तो भनेदेखि, हामीले भर्खरको बच्चाहरूलाई तपाईँले त्यहाँ अब उसमा जाँदा म्याग्दीमा नि देख्नुभयो, पैसा मागिरहेको थियो बच्चाहरू होइन, मागिरहेको थियो। सरले एउटा कुरा बताइदिनुहोस् कि हाम्रो यात्रामा
स्कुलहरूको नजिक नजिक पनि हामी पुग्यौँ, त्यहाँ गऱ्यौँ, तर बच्चाहरूले के खाँदै थिए, के प्रयोग गर्दै थिए सर, इन्स्टिट्युट मलाई बताइदिनुहोस् त, के स्थानीय उत्पादन दिनले खाँदै थिएनन्? तपाईँले यो एउटा एकदमै राम्रो प्रश्न गर्नुभयो। अहिलेको नेपालको शिक्षा मन्त्रालयले, विशेष चाहिँ म स्कुल भएको हुनाले शिक्षा मन्त्रालयलाई म विनम्र अनुरोध गर्छु, यो तपाईँको चाहिँ ऊ अनुसार अन्तर्गत नेपालका स्कुललाई चक्लेट निषेधित क्षेत्र घोषणा गर्न सकिन्छ सकिन्न? नेपालका शैक्षिक संस्थाहरूमा जङ्क फुड निषेधित गर्न सकिन्छ कि सकिन्न? सकिँदै सकिन्न। यदि यो सरकारले, यो राज्यले आफ्ना नागरिकप्रतिको दायित्व निर्वाह यदि गर्दछ भने यति दुईटा काम गरिदियोस्, अरू केही पर्दैन। शैक्षिक संस्थामा जङ्क फुड र चक्लेट निषेधित गरिदियोस् गरियोस्, र स्कुलमा बर्थडे मनाउँदाखेरि फलफुल खुवाउने कल्चर विकास गरियोस्, मकै भटमास बाँडियोस्, तिम्रो बर्थडेमा चाहिँ मकै भुटेर लिएर आऊ, भटमास भुटेर लिएर आऊ, होइन, अथवा आरु बखडा लिएर आऊ, स्याउ लिएर आऊ, नस्पाती लिएर आऊ, अन्ना लिएर आऊ, बयर लिएर आऊ, होइन, हलवाई रेज बाँड भन्ने संस्कार दिन सकिन्छ? यदि त्यति दिने हो भने स्वास्थ्यको सुरुवात हुन्छ, एउटा मान्छे स्वस्थ रहन सक्छ। अहिले बच्चाहरूको हालत, सबै बच्चाहरूका दाँत छैनन्, है, उनले खाना खाँदैनन्, बिस्कुट खान्छन्, चाउचाउ खान्छन्, भात खान्नन्, साग खान्नन्, हेर्नुहोस् यहाँ 28-30 वर्षका मान्छे पनि स्यारलेस खाएर बसिया छन्, होइन। अब यो खालको एउटा जुन चिज छ त्यो चाहिँ केले भन्दा यो जङ्क फुडको चिजहरू आयो, होइन। अहिलेको नेपाल सरकारले यति मात्रै गरिदियोस् नेपालको शैक्षिक संस्थामा, तपाईँले देख्नु पनि त्यहाँ हामीले फोटो पनि खिचाएको थियौँ, होइन, तपाईँले प्रसारण पनि गर्नुभयो त्यहाँ घरे, त्यत्रो दुर्गम ठाउँमा, विकट ठाउँमा आफ्नै चाहिँ खाजा छैन। हिजो हामी त खोइ त भुटिया मकै र भटमास खल्तीमा हालेर लिएर गएर खान्छ, हामी खान्छौँ, तर त्यो संस्कार लोप भयो, चाउ चाउ छ, होइन। हजुर सर, अब हामी निकै छोटो समयमा चाहिँ समयको अन्तिम किनारामा खेलिसकेका छौँ, होइन, साथीहरूले सङ्केत धेरै पहिलेदेखि नै गरिसक्नु भएको थियो, मैले केही अझै समय लिएर सरसँग संवाद गर्न चाहेँ, लाग्यो मलाई यो संवाद त हाम्रो एक घन्टाले पनि पुग्दैन, अरू धेरै श्रृङ्खलाहरूमा हामीले कुरा गर्दै जाउँला, छलफल गर्दै जाउँला, सर त्यहाँ संलग्न हुनुहुन्छ, हामी पनि त्यहाँ संलग्न छौँ, सरले समय व्यस्तताका बावजुद निकाल्नुभयो, यहाँसम्म आइदिनु भयो, र स्वास्थ्य निरोगिताको बारेमा र आन्तरिक पर्यटन प्रवर्तनका लागि व्यक्तिले नेपालका सरहदभित्र घुम्नुपर्ने, जानुपर्ने, आफ्नो पाइला राख्नुपर्ने कुरामा पनि केही कुराहरू राखिदिनु भयो, त्यसको लागि म मेरो व्यक्तिगत र अर्निको टेलिभिजन टिमका तर्फबाट हार्दिक कृतज्ञता र धन्यवाद गर्छु। अर्निको टेलिभिजन मार्फत मानवलाई स्वास्थ्य कसरी राख्ने र त्यो बारेमा चाहिँ मैले जानेका र मैले आफूले अभ्यास गरेका कुराहरू र आफूले देखे भोगेका कुराहरू राख्ने जुन अवसर मलाई अर्नेको टेलिभिजनले दियो, अर्नेको टेलिभिजनलाई पनि धन्यवाद दिँदै, र म यो सबै ऊ गर्ने दर्शकहरू र आम मानव समुदायलाई मेरो के अनुरोध छ भनेदेखि, तपाईँहरूले लही लहीमा संस्कारका नाममा, संस्कृतिका नाममा, जातका नाममा, धर्मका नाममा अनुचित आहार नगरिदिनुहोस्, अनुचित विहार नगरिदिनुहोस् र अनुचित विचार नगरिदिनुहोस्। तपाईँको स्वास्थ्यलाई जे कल्याण हुन्छ त्यही आहार गरिदिनुहोस् र त्यही विहार गरिदिनुहोस् र त्यही विचार गरिदिनु भने तपाईँ स्वस्थ रहनुहुन्छ, र यो स्वस्थ आफ्नो स्वास्थ्यको केयर आफैले गर्ने हो, आफ्नो स्वास्थ्यको हेरविचार आफैले गर्नुपर्छ, र यो विचार गर्न तपाईँहरू सबै लागि पर्नुहोस् र स्वस्थ र निरोग जिन्दगी जिउनुहोस् भन्ने राख्दै आफ्नो डाक्टर आफै बन्नुहोस्, र यो त्यो बन्ने प्रक्रियामा आवश्यक साथ सहयोग गर्नका लागि हामी प्रकृति प्रेमी समूह सदाका लागि तयार छौँ, तपाईँहरू आउनुहोस्, हामी मिलेर अगाडि बढौँ र निरोग र स्वास्थ्य समाजको निर्माण गरोस्। हस्त, धन्यवाद, नमस्कार। हस्त दर्शक वृन्द, आजले आफ्नो स्वास्थ्यलाई आफ्नो नियन्त्रणमा कसरी लिन सक्छ, अब उचित आहार विहार र विचारको कस्तो भूमिका हुन्छ, यसबारेमा निकै स्पष्टताका साथ उहाँका कुराहरू हामीले सुन्यौँ। अर्को एपिसोडमा फेरि अर्को प्रसङ्गको साथ आउने बाचा गर्दै आजको यस कार्यक्रमलाई मैले यहीँ बिटवार्न चाहे। हस्त, नमस्कार।